हामीले आज अरु मेनुमा के राखेको छौ अब याङबेन छ याङबेन र भुटन है अनि त्यसपछि याङबेन चाहिँ हाम्रो लेखतिर पाइने हजुर विशेष गरी अलिकति वाइल्ड लिचेन भन्छौ अंग्रेजीमा चाहिँ हजुर अनि उतिस र केको पो कटुस कटुसको बोटमा त्यसमा नि खाना हुने नहुने बोटहरु हुन्छ मोस्टली आई थिंक उतिसको बोटमा फल्ने चाहिँ खाना हुन्छ मैक्सिमम मिठो हुन्छ मिठो हुन्छ अनि त्यसपछि अलि जति हाइटमा फलेको हुन्छ नि त्यति चाहिँ टेस्टी हुन्छ अनि त्यसपछि त्यसको पनि जात छुटा छुटै छ के थुप्रै एउटा आइटमको छ खाना मिल्छ तर टेस्ट फरक फरक छ कुनै चाहिँ तितो हुने कुनै टर्रो हुने हुन्छ उमाल्नु पर्छ हैन पहिला मज्जाले कि सुकाउनु पर्छ त्यसको प्रोसेस ज्याउ नै छ त्यसलाई प्रोसेस ज्याउ नै छ त्यसलाई छैन राम्रो प्रोसेस हो किन त्यो त फेरि उ हुन्छ हैन त्यसलाई राम्रोसँग पकाएन भने त त्यो त खानै सकिन्छ त्यो हुन्छ त्यही भन्यो त्यसलाई त पहिला चाहिँ केलाउने भिजाउने केलाउने अनि केलाएर त्यसलाई खरानी हुन्छ नि हजुर खरानीमा उसिन्ने अनि त्यो खरानी जाने गरी त्यो क्लियर पानी एकदम क्लिन हुने गरी धुने अनि त्यसपछि ड्राई गरेर राख्ने अनि पछि जतिखेर मन लाग्यो अनि भिजाए तातो पानीमा भिजाए ड्राई खाए हामी के याङबेन र आन्द्रा बनाउनु अब चाहिँ यसमा चाहिँ यहाँ आन्द्रा पहिला हामीले पहिले प्रेप गरिराखेको थियो होइन यसलाई चाहिँ बोइल गरेर हिजो नुन अमिलो ले सफा गरेर धोएर काटेर राखेको प्लेन प्लेनमा बोइल गर्नु भएको हजुर अनि त्यसपछि अब यसलाई पहिला भुट्ने यो चाहिँ सुँगुरको हामी भित्रास भन्छौँ आन्द्रा भुडी होइन मलाई यस्तो आवाज यस्तो मनपर्छ हौ सजिलो दिनु दिदीको असिस्टेन्ट हुनु पर्ला आशिष नमस्ते यदि हाम्रो कन्टेन्ट यहाँलाई मन पर्यो भने कृपया मेरो च्यानललाई लाइक शेयर र सब्सक्राइब गरिदिनु हुन र कन्स्टेन्ट अपडेटको लागि त्यो बेल आइकनमा क्लिक गरिदिनु होला सो अगेन धन्यवाद